परमेश्वरका जनहरू सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, प्रभुले तपाईँको कमाईमा आशिष दिनुहुनेछ, उहाँले छुनुहुनेछ। म तपाईँलाई भन्न चाहन्छु यदि तपाईँले प्रार्थना गर्नुभयो भने परमेश्वरले छुनुहुनेछ, प्रार्थनाले तपाईँको जीवनमा उहाँलाई काम गर्न दिनेछ। म भन्न चाहन्छु जसले परमेश्वरमा विश्वास गर्छ, जसले परमेश्वरको पछि लाग्छ, परमेश्वरले उसलाई उसको जीवनको हरेक कुरामा आशिष दिनुहुनेछ, परमेश्वरले छुनुहुनेछ, परमेश्वरले उनीहरूलाई उनको जीवनमा अगाडि बढाउनुहुनेछ। परमेश्वरले तपाईँलाई हरेक कुरामा सफल बनाउनुहुनेछ। तपाईँले जे गर्नुभए तापनि परमेश्वरको आशिष तपाईँको साथमा हुनेछ। म भन्न चाहन्छु कि परमेश्वरले तपाईँको कमाईमा छुनुहुनेछ। त्यो व्यक्तिले जुन पनि कुरामा मेहनत गर्छ, त्यो व्यक्तिको मेहनतमा परमेश्वरको छुवाइ हुन्छ, परमेश्वरले छुनुहुन्छ उसको हातको मेहनतमा। उसले जे पनि गर्छ, उसले आफ्नो कमाईको फल खान पाउनेछ, किनभने परमेश्वरको आशिष त्यो व्यक्तिको माथि हुन्छ। उसको कमाई खेर जाने छैन, उसको कमाई अरू कुनै पनि नराम्रो कुरामा जाने छैन, किनभने परमेश्वरले त्यो व्यक्तिलाई छुनुहुनेछ। त्यो व्यक्तिको कमाईमा ऊ खुसी रहनेछ, त्यो व्यक्तिको कमाईमा ऊ आनन्दित हुनेछ, किनभने परमेश्वरले उसलाई छुनुहुनेछ। मैले किन भनिरहेको छु यो सबै, किनभने भजन सङ्ग्रह त्यसको 128 दुई पदले भन्छ, तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। हेर्नुहोस् विश्वासीहरू, परमेश्वरको वचनले यहाँ भन्दैछ, परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ कि तिमीले आफ्नो परिश्रमको फल खानेछौ, तिम्रो परिश्रमको फल खेर जाने छैन। परमेश्वरले तिमीलाई सबै किसिमका काममा फलिफाप गर्नुहुनेछ, तिम्रो काममा परमेश्वरले आशिष दिनुहुनेछ। भन्न खोजेको, परमेश्वरको हात तपाईँको काममा हुनेछ, तपाईँको कमाइ खेर जाने छैन। कसको लागि यो हुनेछ, कसको लागि परमेश्वरले यो गर्नुहुनेछ? एक पदमा यसको उत्तर दिएको छ, हामी हेर्न सक्छौँ। त्यहाँ भनेको छ, परम प्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँको इच्छा अनुसारका चालहरूमा चल्छन्। हेर्नुहोस् प्रभुका जनहरू, यहाँ भनेको छ जो परम प्रभुका भय मान्नेहरू हुन्, जसले परमेश्वरको भय मान्दछन्, र यहाँ अगाडि भनेको छ जो उहाँको चालहरूमा चल्दछन्, तिनीहरूले आफ्नो परिश्रमको फल खानेछन्। परमेश्वरको हात उनीहरूको कमाईमा, उनीहरूको हातको काममा हुनेछ। म तपाईँलाई भन्न चाहन्छु प्रिय, तपाईँ कतिजना यस्तो हुनुहोला जसले भन्नुभएको छ, मैले कमाउन त कमाउँछु, मैले काम पनि गर्छु, तर थाहा छैन मेरो कमाई कहाँ जान्छ, थाहा छैन किन मेरो कमाईले मलाई पुग्दैन, मेरो कमाईमा म खुसी हुन सकेको छैन। प्रियहरू, म भन्न चाहन्छु परमेश्वरको चालमा तपाईँ चल्नुहोस्, यो पदलाई कहिले पनि नबिर्सिनुहोस्। तपाईँले आफ्नो हृदयको पाटीहरूमा लेख्नुहोस्, हुनसक्छ भने तपाईँले आफ्नो डायरीमा लेखेर राख्नुहोस्, आफ्नो घरको भित्तामा यसलाई लेखेर राख्नुहोस्। भजन सङ्ग्रह 128:1-2 पद, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ, यो पदले तपाईँलाई परमेश्वरको भलाइको बारेमा देखाउनेछ, कसरी परमेश्वरको आशिष पाउने देखाउनेछ। म भन्न चाहन्छु कि तपाईँ परमेश्वरको इच्छामा चल्नुहोस्। यदि हामी बाइबलमा उत्पत्तिको पुस्तक त्यसको 24 हामी त्यहाँ हेऱ्यौँ भने त्यहाँ एउटा घटना देख्न सक्छौँ। त्यो घटनामा हामी अब्राहमको नोकर, अब्राहमको छोरा इसाकको लागि श्रीमती खोज्नको लागि जाँदछन्, र जब तिनी त्यो केटी भएको ठाउँमा पुग्छन्, त्यो घरमा गएर त्यो नोकरले भन्छन् कि परमेश्वरले मेरो मालिक अब्राहमलाई धेरै आशिष दिनुभएको छ, परमेश्वरको छुवाई उहाँको सबै कुरामा छ, उहाँसँग धेरै गाईवस्तु
धेरै जनावरहरू छन्, उहाँसँग धेरै खेत छ, उहाँसँग धेरै परमेश्वरको आशिष छ, उहाँसँग नोकर चाकरहरू सबै किसिमको आशिष उहाँको जीवनमा छ। किन यो सबै आशिषहरू अब्राहमको जीवनमा थियो? प्रियहरू विश्वास गर्नुहोस्, अब्राहम परमेश्वरको पछि लाग्ने व्यक्ति थिए। अब्राहम परमेश्वरको इच्छामा हिँड्ने व्यक्ति थिए। अब्राहम परमेश्वरको मार्गमा हिँड्ने व्यक्ति थिए र परमेश्वरको छुवाई अब्राहमको जीवनमा थियो। र हामी देख्न सक्छौँ यो वचनको यो पद अब्राहमको जीवनमा लागू भएको हामी देख्न सक्छौँ। अब्राहमले आफ्नो परिश्रममा उनले त्यसको फल खाए। अब्राहमको जीवनमा उनको जीवनमा आशिष थियो, आर्थिकी आशिष थियो, उनको कमाईमा परमेश्वरको छुवाई थियो। म भन्न चाहन्छु किन परमेश्वरले आशिष दिनुभयो अब्राहमलाई। यदि हामी हेऱ्यौँ भने त्यो बेलामा नौकरीहरू हुँदैन थियो, तर पनि परमेश्वरले अब्राहमको सम्पत्तिमा, अब्राहमको जनावरमा, अब्राहमले गरेको हातको काममा परमेश्वरको आशिषले छुनुभयो। यदि हामी बाइबलमा हेऱ्यौँ भने त्यहाँ भनेको छ इसहाकले जोते, इसहाकले बिउहरू रोपे र त्यो वर्ष इसहाकले 100 गुणा फलको कटनी गरे। इसहाकले आफ्नो काम, आफ्नो हातको काममा परमेश्वरको 100 गुणा आशिष थियो। म भन्न चाहन्छु प्रिय विश्वासीहरू, परमेश्वरको वचन हिजो, आज र भोलि सधैँको लागि एक समान छ। परमेश्वरले जे काम बाइबलमा त्यो घडीमा गर्नुभएको छ, परमेश्वरले त्यही काम आज तपाईँको जीवनमा पनि गर्नुहुनेछ। यदि तपाईँले प्रार्थना गर्नुभयो भने, यदि तपाईँ वचन पढ्नुभयो भने, यदि तपाईँ परमेश्वरको मार्गमा हिँड्नुभयो भने, परमेश्वरको छुवाई अवश्य पनि तपाईँको हातको काममा हुनेछ, तपाईँले गर्ने नौकरीमा हुनेछ, तपाईँले गर्ने बिजनेसमा हुनेछ, तपाईँले गर्ने व्यापारमा हुनेछ र तपाईँले आफ्नो हातको कामको तपाईँले फल खानुहुनेछ र त्यो कुनै पनि नराम्रो ठाउँमा जाने छैन, त्यो खेर जाने छैन, तर परमेश्वरको छुवाई त्यसमा हुनेछ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने साँच्चै नै आफ्नो हृदयबाट कमेन्ट सेक्सनमा गएर आमेन भनेर लेख्नुहोस्। परमेश्वरको छुवाई तपाईँको साथमा छ। प्रिय विश्वासीहरू, परमेश्वरले तपाईँलाई उहाँको वचनले छुनुभएको होस्। र म फेरि भन्न चाहन्छु कि परमेश्वरले तपाईँको कमाईमा आशिष दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थनाको समयमा जानेछौँ। आउनुहोस् यतिखेर हामी साँझको आशिषको प्रार्थना गर्नेछौँ। तपाईँहरू आफ्नो ठाउँमा मसँगै भएर प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वर बुवा, आजको यो साँझ हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको यो अगाध प्रेमको लागि। परमेश्वर परमप्रभु, म तपाईँलाई धन्यवाद दिन्छु आजको साँझको यो वचनको लागि। प्रभु, जसैले वचनले हामीलाई सिकाएको छ, तपाईँले हामीलाई आशिष दिन चाहनुहुन्छ, अब्राहमलाई जस्तै आशिष दिन चाहनुहुन्छ। प्रभु, यतिखेर म प्रार्थना गर्छु यो बेलामा, जस जसको जीवनमा परमेश्वर आर्थिक समस्या छ, प्रभु तपाईँले छुनुहोस् र उहाँहरूको काममा, उहाँहरूले गर्ने व्यवहारमा, उहाँहरूले गर्ने व्यवसायमा तपाईँको आर्थिक आशिष आउन सकेको होस्। प्रभु, उहाँहरूले यदि जागिर गर्नुहुन्छ भने त्यो जागिरमा परमेश्वर तपाईँको आशिष आएको होस्। व्यापार गर्नुहुन्छ भने प्रभु त्यो व्यापारमा उहाँहरूको आशिष आएको होस्। जे पनि रोजगारमा हुनुहुन्छ, परमेश्वर तपाईँको आशिष, तपाईँको छुवाई, तपाईँको अभिषेक उहाँहरूको जीवनमा आउन सकेको होस्। यो वचनले भनेको जस्तै प्रभु तपाईँको आर्थिक आशिष र उन्नति उहाँहरूको जीवनमा आउन सकेको होस् भनी म प्रार्थना गर्छु। प्रभु, यो बेलामा म प्रार्थना गर्दछु विभिन्न रोगको लागि। परमेश्वर प्रभु, यो संसारमा कति धेरै रोगहरू छन्, कति धेरै चिन्ता छन्, कति धेरै फिक्री छन्, तपाईँ ख्रिस्ट येशु जान्नुहुन्छ। प्रभु, म प्रार्थना गर्छु हरेक रोगी बिरामीको लागि,
म प्रार्थना गर्छु पिता घाँटीका रोगी बिरामीहरूको लागि यो बेलामा परमेश्वर जसको पनि घाँटीमा समस्या छ जे केही समस्या छ प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस् आँखामा समस्या भएको व्यक्तिहरूलाई यदि यो प्रार्थना अहिले सुन्दै हुनुहुन्छ भने उहाँहरूको आँखामा भएको समस्यालाई तपाईँले लिनुभएको होस् नाकमा भएका समस्याहरू साइनसाइटिसका रोगहरू जे पनि समस्याहरू छन् यतिखेर प्रभु तपाईँले छोएर निको पार्नुहोस् पिता कानका समस्याहरू परमेश्वर प्रार्थना गर्छु कान नसुन्ने जे पनि किसिमको समस्या छ कानमा प्रभु तपाईँ ख्रीष्ट येशूको प्रभु चङ्गाई तपाईँले लगाउनुहोस् प्रभु प्रार्थना गर्छौँ यो बेलामा छालामा रोग भएका व्यक्तिहरूको लागि जसलाई एलर्जीको समस्या छ छालामा विभिन्न किसिमका रोगहरू छन् प्रभु त्यो छालाको रोग यतिखेर निको हुनलाई तपाईँ ख्रीष्ट येशूसँग म बिन्ती गर्दछु प्रभु मुटुमा समस्या भएका व्यक्तिहरू अहिले यो प्रार्थना सुन्दै हुनुहुन्छ भने प्रभु त्यो मुटुमा भएका समस्याहरूलाई तपाईँले लिनुहोस् भनेर म बिन्ती चढाउँदछु परमेश्वर म प्रार्थना गर्छु नसा र हड्डीका रोग भएको व्यक्तिहरूको लागि जो पनि नसा र हड्डीको रोगले ग्रसित हुनुहुन्छ प्रभु तपाईँको छुवाई तपाईँको चङ्गाई तपाईँले पठाउनुहोस् प्रभु डिप्रेसनका बिरामीहरूको लागि मानसिक रोग भएका व्यक्तिहरूको लागि यो समय म प्रार्थना गर्न चाहन्छु प्रभु तपाईँको छुवाई तपाईँले लगाउनुहोस् निन्द्रा नलाग्ने समस्या भएका व्यक्तिहरूको लागि यो समय म प्रार्थना गर्न चाहन्छु परमेश्वर तपाईँको छुवाई लगाउनुहोस् कोखमा प्रभु बालबच्चा नहुने जो पनि दिदीबहिनीहरू हुनुहुन्छ र विगतका धेरै वर्षबाट प्रार्थना गर्दै हुनुहुन्छ भने प्रभु तपाईँको छुवाई लगाएर उहाँहरूको कोखलाई खुल्नलाई तपाईँले सहायता गर्नुहोस् पाठ्यघरमा समस्या भएका व्यक्तिहरू यदि कोही हुनुहुन्छ र अहिले यो प्रार्थना सुन्दै हुनुहुन्छ भने जे पनि समस्या छ पाठ्यघरमा तपाईँको छुवाई लगाएर तपाईँले चङ्गाइदिनुहोस् धन्यवाद छ प्रभु अहिले हामीले विभिन्न विषयहरूको लागि प्रार्थना गरेका छौँ परमेश्वर अब यो बेलामा हामी विशेष प्रभु हामीलाई प्रार्थनाको अनुरोध माग्ने हरेक तपाईँका परमेश्वरका जनहरूको निम्ति प्रार्थना गर्न जाँदैछौँ प्रभु तपाईँले हाम्रो प्रार्थना सुनिदिनु भएको होस् यतिखेर म ग्लोरी जोशीको लागि प्रार्थना गर्छु उहाँको परिवारमा र उहाँको छोरा अनमोल र अरमानमा तपाईँको आशिष लगाउनु भएको होस् प्रेम कुमारले हामीलाई प्रार्थनाको अनुरोध माग्नु भएको छ उहाँको बिपी हाई छ परमेश्वर तपाईँले छुनुहोस् र तपाईँको शान्ति तपाईँको चङ्गाई पठाउनुहोस् दीप सिंह टमाटाले हामीलाई प्रार्थनामा आफ्नो श्रीमती जलुदेवीको लागि उपचारको लागि पुना जानुभएको छ उहाँको पाठ्यघरमा समस्या छ प्रभु तपाईँले छोएर निको पारिदिनु भएको होस् जहाँ पनि जे पनि उपचार गर्दै हुनुहुन्छ परमेश्वर तपाईँको चङ्गाई त्यहाँ आउन सकेको होस् नितु तमाङलाई प्रभु हामी प्रार्थना गर्छौँ उहाँको परिवारमा तपाईँको आशिष र तपाईँको अनुग्रह आउन सकेको होस् कृष्ण अधिकारीले चितवनबाट हामीलाई प्रार्थनाको अनुरोध माग्नुभएको छ खुट्टामा समस्या छ प्रभु तपाईँको दास कृष्ण अधिकारीलाई छोएर निको पारिदिनुहोस् शर्मिला बिकेले पुनाबाट प्रार्थनाको रिक्वेस्ट गर्नुभएको छ प्रभु उहाँको छोराको पढाइमा तपाईँको आशिष हामी लगाउँदछौँ रितु भुजेलले सिक्किमबाट हामीलाई प्रार्थनाको अनुरोध माग्नुभएको छ प्रभु उहाँको परिवारमा र उहाँको स्वास्थ्यमा तपाईँले छुनुहोस् प्रभु उहाँको पेटको समस्या छ परमेश्वर तपाईँले छोएर चङ्गाइदिनु भएको होस् कमला पोखरेललाई हामी यतिखेर प्रार्थना गर्छौँ परमेश्वर उहाँको जागिरलाई र उहाँले प्रभु आफ्नो निम्ति परमेश्वर सहयोगी अनि विवाहको लागि प्रार्थना माग्नुभएको छ प्रभु उहाँलाई असल साथी असल सहयोगी जुट्नलाई तपाईँले सहायता गरिदिनु भएको होस् बौद्ध मगरले साउदीबाट हामीलाई प्रार्थनाको अनुरोध माग्नु भएको छ परमेश्वर उहाँको श्रीमतीको चेस्टमा समस्या छ परमेश्वर तपाईँले छुनुहोस् र त्यो चेस्टमा जे पनि कारणले परमेश्वर
समस्या छ पिता तपाईको छुवाई तपाईले पठाउनुस् पूर्ण सुनवारले धनुषाबाट प्रार्थनाको रिक्वेस्ट पठाउनु भएको छ छोरीको घाँटीमा परमेश्वर त्यो घाउ छ परमेश्वरले सहायता गर्नु भएको होस् र श्रीमतीलाई परमेश्वरले छुनु भएको होस् र निको पार्नु भएको होस् वहाको परिवारमा असल स्वास्थ्य दिनु भएको होस् प्रभु तपाईको छुवाई लगाउनुस् लुका भुजेलले सिक्किमबाट प्रार्थनाको अनुरोध माग्नु भएको छ वहाको जीवनमा परमेश्वरको छुवाई आएको होस् र श्रीमतीलाई चाँडै घर फर्कनलाई सबै कुरा मिल्न सकेको होस् भनि म प्रार्थना गर्दछु तुपाक यासोङ लेप्चाले हामीलाई कालिम्पोङबाट ठाडाबाट प्रार्थनाको रिक्वेस्ट माग्नु भएको छ प्रभु उहाँको परिवारमा तपाईँले छुनुहोस् र उहाँको जीवनमा जे पनि आर्थिक समस्या छ परमेश्वर तपाईँले छुनुहोस् र आर्थिक समस्याबाट छुटकारा दिनुभएको होस् सुजता राई दुबईमा हुनुहुन्छ प्रभु उहाँको परिवारमा र उहाँको घरको सबै सदस्यमा तपाईँ ख्रिस्ट यीशुको छुटकारा र असल स्वास्थ्यको लागि म प्रार्थना गर्दछु प्रभु तपाईँले छुनुभएको होस् उहाँको परिवारमा तपाईँले शान्ति दिनुभएको होस् ईश्वरीको लागि यतिखेर म प्रार्थना गर्छु उहाँको जीवनमा जे पनि छ परमेश्वर तपाईँले छुनुभएको होस् उहाँको जीवनमा तपाईँको अनुग्रह र आशिष लगाउँदछौँ भूमि का समयलाई परमेश्वर निन्द्रा लाग्दैन धेरै चिन्ता छ प्रभु आज यो प्रार्थना गर्दछु उहाँको जीवनमा परमेश्वर त्यो निन्द्रा नलाग्ने समस्याबाट तपाईँ ख्रिस्ट येशूले छुटकारा दिनुभएको होस् ठुले मिजारको लागि म प्रार्थना गर्छु पिता उहाँको कामकाजको लागि उहाँले आशिष माग्नु भएको छ अनि काम गरेको ठाउँमा उहाँले कामको त्यो पारिश्रमिक पाउन सक्नुभएको छैन प्रभु छिटोभन्दा छिटो उहाँको त्यो पारिश्रमिक आउन सकेको होस् पुलामीलाई म प्रार्थना गर्छु उहाँको श्रीमतीको भिजा आउन सकेको होस् भनि म प्रार्थना गर्छु पिता तपाईँले छुनुहोस् भनी म अनुरोध माग्दछु अरुण तामाङको लागि म प्रार्थना गर्दछु पिता परमेश्वर लेनदेनको धेरै समस्या छ प्रभु जे पनि लेनदेनको कुराहरू मिलेको छैन ती कुरा हुनेछ र दिने व्यक्तिलाई परमेश्वर दिने मन आउनेछ पिता तपाईँले छोइदिनुहोस् सन्ध्या तामाङको बिजनेसमा तपाईँको छुवाई उन्नति प्रगति र आशिष भएको होस् आज हामीले जस जस व्यक्तिको निम्ति प्रार्थना गरेका छौँ परमेश्वर तपाईँले यो प्रार्थना सुनिदिनुहोस् र उहाँहरूको समस्यालाई तपाईँले लिएर परमेश्वर छुटकारा दिनुहोस् भनी म तपाईँसँग बिन्ती गर्दछु र आजको साँझको प्रार्थना हरेक परमेश्वर तपाईँले स्वर्गको ढोका खोलेर हाम्रो पुकारालाई सुन्नुभएको लागि धन्यवाद चढाउँदै यो आजको साँझको आशिषको प्रार्थना ख्रिस्ट येशू प्रभुको नाउँमा माग्दछु आमेन